केमा लकी फिल गर्छु भने म यहाँ बसेर इन्ट्रेस्टिङ व्यक्तिहरूसँग कुरा गर्न पाउँछु मैले देशको, होइन? अनि म कहिले काहीँ सोध्छु कि हुन्छ नि कतिजना डाइरेक्टर्सहरू अहिले या खाडीमा हुनुहुन्छ होला या त विदेशमा हुनुहुन्छ होला कि, होइन? कतिजना सिङ्गर्सहरू कि अहिले या खाडीमा हुनुहुन्छ अथवा साउथ इस्ट एसियामा हुनुहुन्छ होला, होइन, अथवा वेस्टर्न वर्ल्डमा हुनुहुन्छ होला, होइन, होइन, कतिजना एक्टर्सहरू कि कतिलाई इन्ट्रेस्ट थियो होला नि त, होइन? तर बाध्यता हुनसक्छ, होइन, जानु पर्यो, हुन्छ नि? म त्यो सोध्छु कि कतिजना हुनुहुन्छ होला कि अहिले, हुन्छ नि, जसले बसेर अहिले मोस्ट प्रोबब्ली सुनि पनि रहनु भएको छ होला, अँ यार मलाई पनि डाइरेक्टर त बन्नु मन थियो, होइन, चाहना थियो, इच्छा थियो, तर के गर्नु, विडम्बना, होइन? हाउ डु यु फिल लकी इन द्याट कन्टेक्स्ट, हुन्छ नि, फर्केर आएर, हुन्छ नि, फर्केर भन्दाखेरि अब जापान त केही समय बस्नुभयो होइन, यहाँ बसेर काम गर्नलाई हाउ लकी डु यु फिल? त्यो चाहिँ लक्की नै फिल गर्छु. जस्तै अहिले मैले भने नि, मसँगैको साथीहरू आर्थिक रूपले एकदमै माथि छन्, तर उनीहरूको गुनासो छ क्या फेरि, होइन? अब लाइफमा त्यो त गुमनाम लाइफ छ नि त फेरि, होइन? भने त एउटा सानो सेक्टरमा उसँग, तर मैले त देशलाई नै अथवा समाजलाई पनि ऊ हुने गरी समाजसँग नै त्यो एउटा भएर बसेको छु नि त. जस्तै सञ्जयकै कुरा गर्ने भने, नेपालको जे जति सानो देश जे भयो नि त, हामी नेपालको चाहिँ एउटा आफ्नो ठाउँमा आफ्नो तर्फबाट कन्ट्रिब्युसन गरिरहेको छ नि त. हामीलाई सुन्ने, हामीलाई हेर्ने, हाम्रो कुरा ऊ गर्ने मान्छेहरू छन् नि त, होइन? त्यो कुराले चाहिँ खुसी लाग्छ. म त झन् कथा भन्छु, आफ्नो गुम्सिएको कुराहरू व्यक्त गर्नु पाउँछु, अनि त्यो दर्शकले पनि त्यसलाई चाहिँ एकदमै अप्रिसिएसन गर्नुहुन्छ, अनि खुसी लाग्छ. त्यो कुराले चाहिँ एकदमै लकी, सबैले चाहेर गर्न सक्दैन नि त त्यो कुरा. पैसाले पनि हुँदैन, होइन? कति कुरा चाहिँ पैसाले हुँदैन नि त, अनि त्यसमा चाहिँ लकी फिल गर्छु म. हुँदै हुँदै हुँदैन पैसाले. मैले कता पढाएको थिएँ कि, हाइएस्ट पे डाइरेक्टर अफ नेपाल भनेर मैले पढाएको थिएँ, होइन? आइएम स्योर इट्स 100% ट्रु, होइन? त्यो त्यो हुँदैन रहेछ कि. मैले अनि त्यो हजुरको सिनेमामा देख्छ कि त्यो कुरा, हुन्छ नि, होइन? किनभने यस्तो कि म कसरी जोड्छु भने यसलाई, होइन, मलाई फर इक्जाम्पल हुन्छ नि, म पशुपति प्रसादको ऊ लिन्छु, होइन? पशुपति प्रसाद राखियो, होइन, लन्च बक्स भन्ने सिनेमा मलाई बडो मनपर्छ कि, इरफान खानको बडो मनपर्छ मलाई, एकदम एकदमै मनपर्छ त्यो सिनेमा, होइन? त्यो एकदम त्यो स्लो पेसको छ नि त, होइन? र अन्य भेरी सिमिलर सिनेमाहरू राखियो र एउटा एक्सन ब्लकबस्टर राख्यो भने म यही पेस नै खोज्छु कि, हुन्छ नि, होइन? किनभने आफ्नो मन सेटिस्फाइड हुन्छ कि, हुन्छ नि, लाइफ हुन्छ नि त. एक्ज्याक्टली. म आई रियली वान्टेड टु आस्क यु, हजुरले स्क्रिन प्ले लेख्दाखेरि अथवा त्यो थट प्रोसेस हुन्छ नि, होइन, त्यो उतार्दाखेरि, होइन, दिमागमा आउने त्यो एउटा त्यो स्पार्क हुन्छ नि, होइन, त्यो सुरुवात गर्नु अगाडि त्यो के रहेछ कि, त्यो हुन्छ नि ठ्याक्क, वाट इज द्याट स्पार्क? त्यो त मलाई आफैलाई पनि थाहा हुन्न, होइन? अब जस्तै अहिले कुरा गर्दा गर्दै कति कुराहरू भइरहेछ नि दिमागमा, के कुराले क्लिक गरिसकेको हुन्छ क्या दिमागमा, एउटा स्टोरी बनिसकेको हुन्छ. त्यसले गर्दाखेरि त्यस्तो मलाई पनि थाहा हुन्न म यो के गर्छु भनेर त. तर मलाई छुने भनेको चाहिँ जीवन मरणको कुराहरू, सम्बन्धको कुराहरू, होइन, इमोसनको कुराहरू, त्यसले चाहिँ छुन्छ एकदमै धेरै. त्यस्तो कुराहरू केही भयो भने दिमागमा केही कुराहरू बनिहाल्छ तुरुन्तै, अनि त्यसलाई म आफ्नै हिसाबले भिजुलाइज गर्न थालिहाल्छु. सोचिहाल्ने सिनेमा पहिल्यै बनिसके हुन्छ दिमागमा, डिरेक्टरको माइन्डमा के हुँदो रहेछ कि, सिनेमा पहिल्यै हुन्छ? मलाई चाहिँ कस्तो हुन्छ भने, लेख्नुभन्दा अगाडि नै सिनेमा हुन्छ. लेख्नुभन्दा कागजमा, ओडमा लेख्नुभन्दा अगाडि नै सिनेमा हुन्छ, अनि बल्ल त्यो ओडमा आउँछ. त्यो स्टार्ट टु एन्ड नै सिनेमा मेरो दिमागमा आँखा चिम्लेर हेर्दाखेरि हर त्यो चल्छ क्या, अनि बल्ल चाहिँ म लेख्छु. अनि त्यो त्यो बुनुन्जेल चाहिँ म हराइरहन्छु. त्यो बुनिन्छ नि त दिमागमा, एकपछि अर्को एकपछि अर्को बुन्दै जान्छ नि त त्यो. त्यो बेलामा चाहिँ म एकदमै हराउने प्रोसेसमा हुन्छु क्या, एकदमै टोलाउने, हराउने, एकदमै त्यस्तो प्रोसेसमा हुन्छ. बडो इन्ट्रेस्टिङ. त्यो लेख्नु अगाडि नै त्यो एउटा त्यो हुन्छ नि, सर्टन क्यारेक्टर्स यसरी जान्छ, यसरी अगाडि बढ्छ, स्टार्ट टु एन्ड चाहिँ कम्प्लिट हुन्छ दिमागमा. एडिटिङ भइसक्यो हुन्छ, एडिटिङ भइसक्यो. एकजना डाइरेक्टर साहबले मलाई भन्नुभएको थियो कि यो कुरा, होइन, खिच्नु अगाडि मैले एडिटिङ गरिसकेको हुन्छु भनेर उहाँले भन्नुभएको थियो कि मलाई. त्यो त्यो त थाहा भइहाल्छ डाइरेक्टरलाई, राम्रो डाइरेक्टरलाई त्यो खिच्दाखेरि नै उसले एडिटिङको पोइन्ट अफ भ्यूबाट खिचिहाल्छ. What are interesting. If you love what we are doing, make sure that you subscribe and turn on notifications.
Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify. This program is brought to you by Vyas Studios.